हिजो मात्रै पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको लागि यो अभिमुखीकरण कार्यक्रम सम्पन्न भयो। अहिले हामी 10 वटा दलको तर्फबाट रामचन्द्र पौडेल जी साझा उम्मेदवारको रूपमा हुनुहुन्छ र मैले तपाईहरुसँग भन्नु पर्दा उहाँ रामचन्द्र पौडेल नेपालको लोकतान्त्रिक आन्दोलन पञ्चायतलाई अन्त्य गर्ने आन्दोलन देखि नै उहाँ लामो समयसम्म जेलमा नै रहेर बस्नुभयो। पञ्चायतकै विरोध गरेको कारणबाट जेल बस्ने स्थिति यातना भोग्नु पर्यो र त्योभन्दा पछाडि जब लोकतन्त्रको स्थापना भयो हामीले 48 सालमा प्रजातन्त्रको स्थापना गरेर हामी संसदीय व्यवस्था सुरु गरिसकेपछिको भूमिकामा पनि उहाँको निरन्तर आफ्नो एक ढङ्गको संविधानको रक्षा गणतन्त्रको रक्षाको हिसाबले उहाँ उभिनुभयो। हामीले 72 सालमा संविधान सभाबाट संविधान जारी गरिसकेपछि यो संविधानलाई कसरी बचाएर लान सकिन्छ, यो संविधानलाई कसरी कार्यान्वयन गरेर लान सकिन्छ, कसरी बलियो बनाएर लान सकिन्छ भन्ने कुरामा एउटा प्रतिबद्ध नेताको रूपमा हामीले उहाँलाई पायौँ। मैले तपाईँहरूसँग यहाँ भन्नै पर्छ, हाम्रो पार्टीका अध्यक्ष माननीय माधव कुमार नेपालजीको पनि राष्ट्रपतिमा उम्मेदवारीको कुरा छलफल भएको थियो र यो पनि कुरा पनि तपाईँलाई म जानकारी गराउँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र जनता समाजवादी दल तीनवटा दलको साझा उम्मेदवारको रूपमा पनि हामीले शीर्ष नेताहरूको बिचमा बसेर छलफल गरेका थियौँ। यो छलफल अन्तिममा चल्दै गइसकेपछि उहाँहरूले नै शीर्ष नेताहरूले बसेर नै एउटा यस्तो ठाउँमा सहमति गर्नुभयो कि रामचन्द्र पौडेलजीलाई नै अगाडि सारौँ, माधव नेपाल पछाडि हट्नुभयो र मेरो पनि समर्थन रहन्छ भनेर हामीले यसरी सुरु गरेका हौँ। त्यसो हुनाले आज यो गठबन्धन आज जन्मिया गठबन्धन होइन, हामीले केपी शर्मा ओलीले 275 सिटको संसदमा 174 सिट वामपन्थीहरूको हुँदाहुँदै एउटा बलियो सरकार बलियो झन्डै 2/3 मतलाई 8 सिट मात्रै कम थियो मिलाएर गरेको भए संविधान बदल्न सकिन्थ्यो, धेरै क्रान्तिकारी काम गर्न सकिन्थ्यो, त्यो सबै कुरालाई लत्याएर उनले संसद विघटन गर्ने काम गरे। त्यो विघटन पश्चात तपाईँले देखिरहनु भएको छ आज संहिता चाहिँदैन भन्ने तत्त्व पनि सक्रिय भइसकेको छ, त्यही कारणबाट जन्मिया छ। अर्को राजा ल्याउनु पर्छ भन्ने तत्त्व पनि संसदभित्रै पनि पुगिसकेको छ र यी सबै घटनाक्रम कसका कारणले जन्म्यो भन्दा केपी शर्मा ओलीका कारणले जन्म्यो। हामी त्यही पार्टीमा थियौँ, मैले तपाईँहरूलाई भन्नुपर्छ म त्यही पार्टीको नेता थिएँ र यो व्यवहारका विरुद्धमा हामीले विद्रोह गर्ने आँट गऱ्यौँ र हामीले त बिख पिएर नयाँ पार्टी जन्माएको हौँ, एकीकृत समाजवादी पार्टी, त्यही एमाले पार्टीबाट विद्रोह गरेर हामीले निस्केका हौँ र हामी के का लागि विद्रोह गऱ्यौँ, कुनै शासन सत्ताको कुनै मन्त्री पद केही कुराको लागि होइन, हामीले रगतसँग साटेर ल्याएको संविधान जो 65 वर्ष लामो यात्राबाट संविधान सभाबाट जारी भएको संविधान हो, त्यो संविधानको रक्षा गणतन्त्रको रक्षा धर्मनिरपेक्षताको रक्षा समावेशी लोकतन्त्रको रक्षाको लागि हामीले यो संविधान आवश्यक छ, यो संविधान अहिले यो संविधान भत्किन दिनु हुँदैन, यसका विरुद्ध उठेको आवाजलाई हामीले निस्तेज पार्नु सक्नुपर्छ भन्ने हिसाबले हामीले यो संविधानको रक्षाको लागि उभियौँ। यो संविधान रक्षा गर्ने सिलसिलामा हामी नेपाली काङ्ग्रेससँग सँगै भयौँ। तपाईँले देख्दा पनि हेर्दाखेरि के देखिन्छ भने एकातिर वामपन्थी भनिएको कम्युनिस्ट पार्टी भनिएको शक्तिसँग छुट्टिएर काङ्ग्रेससँग चाहिँ हामी मिलेको, हामीलाई त चार पनि छ काङ्ग्रेसको पुच्छर भयो भनेर आरोप पनि छन्। तर हामीले के बुझ्यौँ भने अहिले सबैभन्दा ठुलो कुरा संविधान हो, हामीले रगतसँग साटेर ल्याएको संविधान हो, यो संविधानको रक्षा गर्नु पहिलो काम हो, यहाँनेरि विचारको कुरा भएन। र कम्युनिस्ट पार्टी भनेर के गर्ने संविधान सिद्ध्याउन हिँडेपछि, त्यस हुनाले यही कुरालाई लिएर हामी एक ठाउँमा जम्मा भएका छौँ र मैले यहाँहरूसँग भन्नै पर्छ अहिले
एक थरी तपाईले सुनिरहनु भएको छ, पत्र पत्रिका पढ्नु भएको छ, इन्टरभ्यू पढिरहनु भएको छ, एमालेका शीर्ष नेता भनिएकाहरूले यो अहिलेको गठबन्धन यही 25 गते राष्ट्रपतिको निर्वाचनसम्म मात्रै हो। अब अनेक दाउ केपी ओलीले गर्न सक्छन्। एउटा दाउ अस्ति खेलेर हेरे, अब हामीले पटक पटक भनेका छौँ केपी ओली सुध्रेका छैनन्, उनले विघटन गरेको कुरा गल्ती स्वीकार गरेका छैनन्, त्यस कारणले उनसँग कुनै वार्ता हुँदैन। तर उनले राष्ट्रपतिको लागि उम्मेदवारी दिने भन्दा दुई दिन अगाडि सुटुक्क उनले माधव नेपालसँग भेट्न कोसिस गरे, भेटे, चार घन्टा कुरा गरे। त्यो सबै चार घन्टा कुरा गरेर बाहिर प्रचार के गरे, हामीले माधव नेपाललाई राष्ट्रपति बनाउन खोज्यौँ तर माधव नेपालले उधारो प्रधानमन्त्रीमा सम्झौता गर्नुभयो, यस्ता खालका कुराहरू प्रचार गरे। त्यो चार घन्टाको बिचमा उनीहरूका कुराहरू थिए। उनले तिनवटा कुरा प्रयत्न गरेका हामीले पायौँ, एउटा भ्रम सिर्जना गर्ने, नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायतका यो संविधानको रक्षा गर्न तयार हुने दलहरूसँगको सहकार्यलाई टुटाउने, एक नम्बर कुरा। दोस्रो कुरा उनले के काम गर्न खोजे भन्दाखेरि, हामी एकीकृत समाजवादीलाई तपाईँ हामी मिल्यौँ भने सबभन्दा ठुलो दल हुन्छ, सबभन्दा ठुलो दलको नाताले वामपन्थी पार्टीले नै सरकार चलाउन पाउँछ, त्यस हुनाले मिलौँ। हामीले के बुझ्यौँ भने हामीले मिल्ने होइन निल्ने हो, हामीलाई निल्न खोज्या हो। तेस्रो कुरा, संविधानलाई समाप्त पार्ने तत्त्वसँग हामीले कुनै पनि कष्टमा केही चिज प्राप्त गर्दा पनि हामी जानु हुँदैन भन्ने अठोटका साथ हामीले पार्टीको तर्फबाट निर्णय गऱ्यौँ। र हाम्रो दलको, हाम्रो पार्टीको नेता, हाम्रो अध्यक्षले रामचन्द्र पौडेलको प्रस्तावक भन्नुभयो, यहाँहरूलाई म तपाईँलाई बताउँछु। त्यस हुनाले यो ढङ्गले हामी आज यो निर्माण गरेका छौँ, बिचमा हामी बरालियौँ, त्यो कुरा त हामी सबैलाई थाहा छ। पुसको 10 गते हामीभित्रैबाट केही गल्ती भयो, जसबाट मङ्सिर 4 गतिको चुनावको लागि बनाएको गठबन्धन एक किसिमको भत्काउने काम भयो। त फेरि त्यसलाई हामीले सच्यायौँ, कहाँबाट सच्याउन सुरु गऱ्यौँ, विश्वासको मत दिने सवालमा पहिलो पार्टी हामी नै हो नेपाली काङ्ग्रेसका साथीहरूसँग। अब हामीले विश्वासको मत दिएर भने पनि अब यो पुरानै गठबन्धनमा फर्काउनुपर्छ, यो अहिले बिचमा बनेको अप्राकृतिक गठबन्धन खिचडी गठबन्धनलाई भत्काउनुपर्छ। त्यहाँ संविधान समाप्त गर्ने तत्त्व पनि थिए, राजा चाहिन्छ भन्ने तत्त्व पनि थिए, यो संहिता चाहिँदैन भन्ने तत्त्व पनि थिए। यो अप्राकृतिक र खिचडी गठबन्धनलाई यो बचाइराख्न सम्भव छैन, हाम्रो संविधान बाँच्दैन, त्यस कारणले हाम्रो संविधानको रक्षाको लागि पनि हामी एक ठाउँमा जम्मा हुनुपर्छ भनेर आज यो एक ठाउँमा आइपुगेका छौँ। मान्य साथीहरू सबैलाई, हामी प्रदेश सभाका मान्य सदस्यहरूको मतको भार 48 हुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभाको 79 हुन्छ। यो सबै मतको भारकै अनुसार तपाईँले पत्र पत्रिकामा पढिसक्नु भएको छ, एक किसिमले अहिले हामीसँग रहेको 10 पार्टीको मतको भार जोड्दाखेरि करिब 32,000 माथि हुन्छ र 26,000 ल्याउनेले चुनाव जित्छ। त्यस हुनाले 52,000 मत भारमध्येमा 26,000 कुरा हो, हामी 32,000 बढी मत हामीसँग छ। तर एउटा कुरा के आइरहेछ भने, यहाँहरू सबैले पनि सिरियस कुरा हो, राजनीतिमा यस्ता कुराहरू भ्रमपूर्ण ल्याउने पनि गरिन्छ, एमालेको उम्मेदवार चाहिँ जनजातिको उम्मेदवार, त्यस हुनाले जनजातिहरूले चाहिँ जनजातिलाई नै भोट हाल्नुपर्छ भन्ने टाइपको भ्रमपूर्ण, तपाईँ हामी सबैलाई पनि एक खालको भ्रम सिर्जना गर्ने टाइपका कुराहरू आएको छन्। भुलवश कुनै पनि साथीहरूले पनि यस्ता कुरालाई आधार बनाएर भोट हाल्ने कुरालाई चाहिँ हुन दिनु हुँदैन। मैले यति भने, कसले कसलाई शङ्का गर्ने, गोप्य मतदान हो होइन, गोप्य मतदान हो, शङ्का गर्न नि हुँदैन, तर यो भोट बिग्रिन्छ भनेर नि ध्यान पनि पुर्याउनु पर्छ। र यो विगतमा पनि राष्ट्रिय सभाको निर्वाचनदेखि राष्ट्रपतिको निर्वाचनसम्म भोट बदर भएको छ, माननीयले हाल्या भोट बदर भएको छन्। त्यस हुनाले यो भोट सायद हामी आफ्नै पार्टीको तर्फबाट पनि 23 गतेतिर भोट हाल्न पनि सिकाउँछौँ। मैले तपाईँहरूसँग यति कुरा राखेँ र
यसैले हाम्रो पार्टीका नेता पार्टीका अध्यक्ष माननीय माधव कुमार नेपाल आफै प्रस्तावक भएर माननीय रामचन्द्र पौडेललाई यो देशको राष्ट्रपतिमा निर्वाचन गर्ने निर्वाचित गर्ने एउटा प्रस्ताव सहित अगाडि बढेको कुरा हो र उहाँ एउटा राष्ट्रपतिको लागि योग्य व्यक्ति हुनुहुन्छ अहिलेसम्म भइरहेका राष्ट्रपतिहरू नेपालको संविधानलाई रक्षा गर्ने राष्ट्रपति संविधानको रक्षक हो संविधानलाई रक्षा गर्ने जिम्मेवारी पाएको व्यक्तिहरूले संविधानलाई कुल्चने काममा मद्दत पुर्याए त्यसो हुनाले यो कुरा रामचन्द्र पौडेलबाट हुने छैन भन्ने हामीले विश्वास पनि गरेका छौँ उहाँले त भोकल्ली हिजोको कार्यक्रममा आफै आएर पनि बोल्नु भएको छ अब प्रदेशको पनि कार्यक्रममा आउनुहुन्थ्यो होला तर आजै सातैवटा प्रदेशमा यस्तो कार्यक्रम छ त्यसो भएको हुनाले कुनै एउटा कार्यक्रममा जाने अन्त नजाने हुँदा अन्यथा हुन्छ तपाईँहरू नै पार्टी नेताहरूले गएर बोल्नुपर्छ मेरो तर्फबाट पनि भन्ने खालको कुरा राख्नु भएको छ त्यसो हुनाले म तपाईँहरूसँग सबैसँग धेरै लामो कुरा गर्नु परेन हामीले यो निर्वाचनमा हाम्रो आफ्नो अमूल्य मत आफ्ना पार्टीको तर्फबाट जाने सबै माननीय सदस्यहरूबाट जाने मतलाई बदर हुन नदिकन अत्याधिक मतले विजय गराउने कुरामा हाम्रो ध्यान हुनुपर्छ र म यही शुभकामनाका साथ हाम्रोको तर्फबाट हामी प्रस्तावकै बसेर माननीय रामचन्द्र पौडेललाई जिताउने योजनाका साथ अगाडि बढेको कुरा तपाईँहरूलाई जानकारी गराउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु हस् धन्यवाद।